जय नेपाल। फागुन 21 मा हुन गइरहेको आम निर्वाचनमा सहभागी हुन भोट राख्नका लागि म जापानदेखि नेपाल आउँदैछु। सम्पूर्ण विदेशमा बस्ने साथीहरूलाई नेपाली कांग्रेसलाई रुख चिन्हमा मतदान गरी अत्याधिक बहुमतका साथ जिताउनका लागि सबैलाई हार्दिक आह्वान गर्दछु। साथै अब नेपाली कांग्रेसको नेतृत्व युवा गगन थापाको नेतृत्वमा प्रधानमन्त्री भएको हामी देख्न चाहन्छौँ। हस्त जय नेपाल। सबैलाई नमस्ते। म डाक्टर बलराम श्रेष्ठ, म जापानमा बस्छु। यही फागुन 21 गते हुने निर्वाचनमा म नेपाली कांग्रेसलाई भोट हाल्नलाई नेपालमा आउँदैछु। सम्पूर्ण नेपालमा बस्ने मेरा दाजुभाइ दिदीबहिनी सबैलाई नेपाली कांग्रेसलाई भोट हाल्न हामी सँगै जाउँ र सबैले नेपाली कांग्रेसलाई भोट हालेर नेपाललाई उच्च विकासमा लैजाउँ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। जय नेपाल। जय नेपाल। क्रान्तिको इतिहास, संक्रमणमा मध्यमार्ग, समुन्नत नेपाल हाम्रो लक्ष्य। नेपाली कांग्रेस पार्टी फागुन 21 को निर्वाचनमा तपाईको घर आँगनमा रुख चिन्ह लिएर प्रस्तुत भएको छ। नेपाली कांग्रेस पार्टीले भर्खरै नीति र नेतृत्व परिवर्तन गरेर नेपाली कांग्रेस पार्टीका श्रद्धेय सभापति गगन थापालाई प्रधानमन्त्री बनाएर समुन्नत नेपाल, सम्मानित नेपालको हाम्रो लक्ष्य पूरा गर्नेछौँ। धन्यवाद। जय नेपाल। जय नेपाल। आसन्न निर्वाचनमा नेपाली कांग्रेस पार्टीको रुख चिन्हमा अत्याधिक बहुमत दिएर नेपालको बदलिँदो राजनीतिक परिवेशलाई नेपाली कांग्रेसको रुख चिन्हमा अत्याधिक मत दिई नेपाली कांग्रेसका युवा र बदलिएको कांग्रेसलाई अत्याधिक बहुमतले विजय गराउँ। त्यसको लागि म आफू पनि आउँदैछु, तपाईहरू पनि तयार हुनुहुन्छ है त। जय नेपाल। जय नेपाल। जापानभरि रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जनसरस्वती जापानको तर्फबाट हार्दिक अपिल गर्न चाहन्छु। हाम्रो पार्टी नेपाली कांग्रेस विरासत भएको कांग्रेस, भरोसा भएको कांग्रेस, पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म भरोसा गर्ने कांग्रेस पार्टीलाई भोट हाल्नको लागि यो आसन्न निर्वाचन 2082 फागुन 21 मा भोट हाल्न लागि म नेपालमा जाँदैछु र यसै गरी सक्ने साथीहरू नेपाली कांग्रेसलाई विजय गराउनको लागि सम्पूर्ण ठाउँबाट फिजिकल रूपमा उपस्थित भएर, नसक्ने साथीहरू यही फेसबुक, टिकटक, लाइभ, इन्स्टाग्राम जहाँ जेबाट हुन्छ पार्टीलाई सहयोग गर्नको लागि जनसंघ समिति जापानको तर्फबाट हार्दिक अपिल सहित सबै नै अनुरोध गर्छु। जय नेपाल। नमस्कार। जय नेपाल। 2082 फागुन 21 गते हुने आम चुनावको लागि म जापानबाट नेपाल आउँदैछु र मेरो जिल्लामा को उम्मेदवार जिताउनको लागि र मेरो जिल्लावासीले पनि सम्पूर्णले हाम्रो नेपाली कांग्रेसको उम्मेदवारलाई अत्याधिक बहुमतको साथ विजय गराउनु हुन हार्दिक अनुरोध गर्दछु र मेरो विशेष गरेर मेरो गाउँपालिका र मेरो वडा स्तरका साथीभाइहरूलाई पनि विशेष आग्रह गर्दछु र म पनि आउँदैछु। तपाईँ पनि तयार हुनुहोस्, म पनि तयार भएर आउँदैछु। धन्यवाद। जय नेपाल। जय नेपाल। सम्पूर्ण साथीहरू देश विदेशमा जहाँ पनि रहनु भएछ, आफ्नो जिल्लाबाट नेपाली कांग्रेसलाई जिताउनलाई हार्दिक अनुरोध गर्दछु र मेरो जिल्लाको लागि पनि म नेपाल आउँदैछु र मेरो जिल्लाबाट अजय बाबु सेवाकोटी उठ्नु भएको छ, उहाँलाई चाहिँ अत्याधिक बहुमतले जिताउनलाई चाहिँ सम्पूर्ण दोलखावासीहरूलाई हार्दिक अनुरोध गर्दछु। जय नेपाल। नमस्कार। जय नेपाल। म पविदेखि आउँदो फागुन 21 गते हुन गइरहेको निर्वाचनमा रुख चिन्हमा मतदान गरी अत्याधिक बहुमतले जिताऊ। साथै स्टोन क्षेत्र नम्बर 2 मा हाम्रा आदरणीय दिजु मीना खरेललाई रुख चिन्हमा मतदान गरी अत्याधिक बहुमतले जिताउनु हुन हार्दिक अपिल गर्दछु। जय नेपाल। जय नेपाल। अहिलेको बेला कांग्रेसको महाबेला फागुन 21 गते हुन गइरहेको आसन्न निर्वाचनमा नेपाली कांग्रेसलाई अत्याधिक बहुमतले विजय गराउनको निमित्त म जापानदेखि नेपाल आउँदैछु र नेपालमा हुने मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू नेपाली कांग्रेसलाई अत्याधिक बहुमतले विजय गराई देशमा अहिले देखिएको चटके र जादु देखाउने जुन एउटा जोकरहरूको यो अटक हुन लागिरहेको अवस्थालाई चिर्नको निमित्त र नेपाली कांग्रेसको बदलिँदो परिवेशमा गगन कुमार थापालाई प्रधानमन्त्री बनाई देशलाई समुन्नत बनाउनको निमित्त सबैलाई हार्दिक आह्वान गर्दछु। पुनः जय नेपाल। धन्यवाद। नमस्कार। यही फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वार देशभरि जुनसुकै ठाउँमा रहनुभएका नेपाली कांग्रेस उम्मेद्वारहरूलाई रुख चिन्ह मतदान गरेर अत्याधिक बहुमतले विजय गराउनु। अब की बार 100 पार, अब की बार गगन सरकार। नेपाली कांग्रेस जिन्दाबाद। जय नेपाल। सम्पूर्णमा जय नेपाल। आसन्न यही फागुन 21 गते हुन गइरहेको आसन्न निर्वाचनमा नेपाली कांग्रेसका उम्मेदवारहरूलाई बहुमतका साथ विजय गराइदिन हार्दिक अनुरोध गर्दछु। जय नेपाल। जय नेपाल। नमस्ते। म आगामी
यही फागुन 21 गते हुन गएको प्रतिनिधि सभाको निर्वाचनमा सहभागी हुन गगन सरकारलाई को सपनालाई साकार बनाउनको निमित्त म पनि जापानदेखि नेपाल आउँदैछु र हजुरहरू पनि जहाँ हुनुहुन्छ आफ्ना बुवा मम्मी सबैजनालाई नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा मतदान गर्नको लागि हार्दिक अपिल गर्दै आपकी बार गगन सरकार रुख चिन्हमा मतदान भन्ने नाराको साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल। यही फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेस रुख चिन्हमा आफ्नो अमूल्य मतदान दिनुहुन सम्पूर्ण देश तथा विदेशमा रहनुभएका बुबाआमा काका काकी तथा दाजुभाइहरूलाई नेपाली काङ्ग्रेसको उम्मेदवार र अबको निर्वाचनले भावी प्रधानमन्त्री युवा नेता गगन प्रसाद थापालाई प्रधानमन्त्री बनाउनको लागि सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आमाबुवा तथा दाजुभाइहरूलाई रुख चिन्हमा आफ्नो स्वस्तिक छाप लगाई बहुमतले विजय गराइदिनु हार्दिक अनुरोध गर्दछु। जय नेपाल। नमस्कार, जय नेपाल। यही आउँदो फागुन 21 गते हुन गइरहेको आसन्न निर्वाचनमा नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरी अत्याधिक बहुमतले नेपाली काङ्ग्रेसलाई विजय गराउँ। जापानदेखि म पनि निर्वाचनकै सिलसिलामा नेपाल आउँदैछु ल सबैजना मिलेर काङ्ग्रेसलाई मतदान गरौँ, काङ्ग्रेसको सरकार बनाउनुपर्छ। धन्यवाद। जय नेपाल। जय नेपाल। म भुपी गोविन्द श्रेष्ठ धरान सिलसिला 1बाट हाल जापानमा छु। हालै नेपालको जेन्जी आन्दोलनपछि जुन जेन्जी आन्दोलनले उठाएको मुद्दाहरू थिए सुशासन र भ्रष्टाचारको विरुद्ध त्यो नेपाली काङ्ग्रेस उठाएको मुद्दा हो र जेन्जी आन्दोलन सबभन्दा पहिला त्यसलाई समर्थन गरेको नेपाली काङ्ग्रेसले हो। अब जुन जेन्जी आन्दोलनको प्रत्ययलाई आत्मसात गरेर त्यसलाई साकार पार्न नेपाली काङ्ग्रेसलाई आगामी निर्वाचनमा बहुमत जिताउनुपर्छ। त्यसको लागि धरान 1 सुनसरीमा युवा कर्मठ नेता हुनुहुन्छ सुजेन्द्र तामाङ, उहाँलाई अमूल्य मत विजय गराउन म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म आफै पनि भौतिक रूपमा नेपाल उपस्थित भएर भोट गर्न आउनु गइरहेको छु। तपाईँहरूलाई पनि म नेपाली काङ्ग्रेसलाई रूपमा भोट हाली गगन थापालाई जो हाम्रो भावी उम्मेदवार हुन्छ उहाँलाई विजय गराउन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। सम्पूर्ण जय नेपाल। हामी प्रवासमा रहे पनि नेपाली काङ्ग्रेसलाई विजय गराउनको निम्ति हामी नेपाल आउँदैछौँ। तपाईँहरू सम्पूर्ण मिलेर नेपाली काङ्ग्रेसलाई विजय गराउनको निम्ति सम्पूर्ण एकजुट भएर अगाडि बढाउँ भन्दै मेरो शब्द यही टुङ्गाएँ। धन्यवाद।